हाई एवरी वन, आज मसँग छ स्यामसङको ग्यालेक्सी M52 स्मार्टफोन, जुन चाहिँ नेपाली मार्केटमा केही महिना अगाडि लन्च भएको थियो. लन्च हुँदाखेरि चाहिँ यो फोनको प्राइस 6 128 GB भेरिएन्टको लागि चाहिँ 49,000 रुपियाँ र 8 128 GB भेरिएन्टको लागि 51,000 रुपियाँ थियो, जुन चाहिँ इन्डियन प्राइसिङसँग कम्पेयर गरेर हेर्दा अलि महँगो नै थियो. बट रिसेन्टली स्यामसङ नेपालले चाहिँ ग्यालेक्सी M52को प्राइस ड्रप गरेको छ र अहिले चाहिँ यो फोनको 6 GB ऱ्यामवाला भेरिएन्टको प्राइस चाहिँ 43,000 रुपियाँ हो भने 8 GB भेरिएन्टको मूल्य चाहिँ 46,000 रुपियाँ भनेर तोकिएको छ. अहिले चाहिँ बल्ल दिस फोन सिम्स टु अफर बेटर भ्याल्यु फर मनी, अनि आई थिङ्क यो चाहिँ ग्यालेक्सी M52 रिभ्यू गर्ने राइट टाइम पनि हो. हाम्रो एकजना टिम मेम्बरले चाहिँ यो फोन लन्च भएदेखि नै यो फोन चलाइरहेको छ र आजको यस भिडियोमा चाहिँ म ग्यालेक्सी M52को लङ टर्म रिभ्यू दिनेछु. सो आउनुहोस्, ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ. ओके, मैले ग्यालेक्सी M52को मिनी रिभ्यू चाहिँ पहिले पब्लिस गरिसकेको थिएँ, जसमा चाहिँ मैले M52को बारेमा आफ्नो जेनरल इम्प्रेसन्स भनिसकेको छु. आज चाहिँ म यस फोनको बारेमा हामीलाई मनपर्ने र यो फोनमा बेटर हुन सक्ने एस्पेक्ट्सको बारेमा कुरा गर्नेछु. र सुरुमा चाहिँ यो फोनमा मलाई चित्त नबुझेको एस्पेक्ट्सको बारेमा कुरा गरौँ. र द फर्स्ट थिङ इज डेफिनेटली इट्स डिजाइन. हुन त यो फोन निकै लाइट वेट छ, जुन चाहिँ धेरैजनालाई मनपर्न सक्छ, बट हामीलाई चाहिँ यस फोनमा हेफ्ट मिसिङ लाग्यो र चलाउँदा पनि अलि हलो भएको फिल भयो. कम्पेयर गर्ने हो भने Xiaomi इलेभेन लाइट NE5G चाहिँ M52 भन्दा पनि लाइट छ, बट इट फिल्स मच बेटर किनभने त्यसको वेट चाहिँ इभनली डिस्ट्रिब्युटेड छ. त्यसमाथि स्यामसङले चाहिँ यहाँ प्लास्टिक ब्याग र फ्रेम्स दिएको भएर ड्युरेबिलिटीको बारेमा पनि कन्सर्न्स हुनसक्छ फ्युचरमा, अनि यु विल एन्ड अप गेटिङ मोर स्क्रचेस एन्ड डिस्कलरेसन एट द ब्याग पनि. मेबी स्यामसङले चाहिँ यो फोनको ब्याकमा रिफ्रेसिङ प्याटर्न्स अनि अपिलिङ कलर अप्सन्स प्रोभाइड गरेको भए चाहिँ इट वुड हेभ लुक बेटर, तर यहाँ चाहिँ निकै सस्तो पर्ने ग्यालेक्सी M32 जस्तै ग्लसी ब्याग दिएको छ, जसले गर्दाखेरि चाहिँ डिजाइन भने ग्यालेक्सी M52को वान अफ द बेस्ट एस्पेक्ट्स होइन. सिमिलरली ग्यालेक्सी M52 चाहिँ अडियो र ह्याप्टिक्सको मामलामा पनि अलिक पछि नै छ. यहाँ चाहिँ स्यामसङले हेडफोन ज्याक नदिनुको साथसाथै स्टेरियो स्पिकर सेटअप पनि दिएको छैन र यसको मोनो स्पिकरको अडियो चाहिँ स्यामसङकै ग्यालेक्सी A52S र Xiaomi इलेभेन लाइट NE5G जस्ता फोनहरू जतिको लाउड र इमर्सिभ छैन. त्यसै गरी ग्यालेक्सी M52को ह्याप्टिक फिडब्याक पनि अलि विक नै छ. तर मैले भर्खरै भनेका कमी कमजोरीहरूले चाहिँ तपाईँलाई यदि फरक पर्दैन भने चाहिँ स्यामसङको यो ग्यालेक्सी M52 स्मार्टफोन अहिलेको डिस्काउन्टेड प्राइसको लागि टप नच चोइस नै हो. यहाँ यो फोनको वान अफ द बेस्ट थिङ्स भनेकै यसको डिस्प्ले हो. एज एक्सपेक्टेड फ्रम ए स्यामसङ मेड एमोलेड स्क्रिन, यो स्क्रिनको भाइब्रेन्सी र कन्ट्रास्ट चाहिँ मजाको छ र इभन आउटडोर्स पनि यसको ब्राइटनेस इज रियली गुड. प्लस यहाँ डिस्प्लेमा चाहिँ 120Hz रिफ्रेस रेट छ, जुन चाहिँ एकदमै अप्टिमाइज छ. सो एभ्रिथिङ अन दिस स्क्रिन जस्ट फ्लोस. यहाँ स्क्रिनमा अरू हायर रिफ्रेस रेट भएको मिड रेन्ज फोन्सहरू जस्तै वियर्ड माइक्रो ल्याग्स र स्टटर्स हुने जस्तो समस्या पनि मैले भोगेको छुइनँ. Having said that, M52 को डिस्प्ले को बारे में मेरे एउटा सानो कम्प्लेन्ट चाहिँ यहाँ नेटफ्लिक्स में HDR भिडियो प्लेबैक सपोर्ट चाहिँ छैन. एज एक्सपेक्टेड यहाँ वाइड वन L1 सर्टिफिकेशन तो छ, बट HDR सपोर्ट चाहिँ छैन, विच मिन्स यसले ट्रू ब्ल्याक लेभल्स चाहिँ प्रोड्युस गर्न सक्दैन. नेक्स्ट अप, ग्यालेक्सी M52 को पर्फर्मेन्सको बारेमा पनि कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन. यसको पर्फर्मेन्स चाहिँ यो प्राइस रेन्जमा बेस्ट चाहिँ होइन, बट स्न्यापड्रागन 778G इज क्वाइट अ केपेबल प्रोसेसर र लास्ट इयर आएको ग्यालेक्सी M51मा भएको स्न्यापड्रागन 730G भन्दा चाहिँ सर्टेनली नै अपग्रेड छ यो. एज अ रिजल्ट यो फोनले एभ्रिडे वर्कलोडलाई मजाले ह्यान्डल गर्छ. अब 6 GBवाला भेरिएन्टले चाहिँ हेभी मल्टिटास्किङ त्यस्तो सिमलेसली ह्यान्डल गर्न सक्दैन. सो तपाईँ अलिकति हेभी युजर हुनुहुन्छ भने चाहिँ आई वुड एडभाइज यु गेट द 8 GB भेरिएन्ट इन्स्टेड. लाइकवाइज M52 चाहिँ स्पेसिफिकली गेमिङको लागि गियर्ड फोन नभए पनि यु क्यान गेट डिसेन्ट गेमिङ रिजल्ट्स हियर. मैले चाहिँ पब्जी HDR ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समा खेल्दाखेरि स्टेबल 40 FPS पाएको थिएँ, भने यदि तपाईँलाई चाहिँ स्मुथ 60 FPSमा खेल्न मन छ भने चाहिँ ग्राफिक्सलाई स्मुथमा राखेर एक्सट्रिम फ्रेम रेट्समा राख्दाखेरि चाहिँ यु क्यान गेट यर डिजायर्ड आउटपुट. सिमिलरली कल अफ ड्युटी पनि यहाँ भेरी हाई ग्राफिक्स र भेरी हाई फ्रेम रेट्समा मजाले 60 FPSमा चल्छ, अनि मोबाइल लेजेन्ड्समा पनि हाई ग्राफिक्स विथ HD र HDR मोड टर्न अन गर्दाखेरि चाहिँ 60 FPS यस फोनले अचिभ गर्न सक्छ. अनि गुड न्युज इज कि स्यामसङले चाहिँ यहाँ हायर रिफ्रेस रेट FPS टाइटल्स पनि हाई रिफ्रेस रेटमा अप्टिमाइज गरेको छ, विच मिन्स क्रिटिकल अप्स जस्तो गेममा तपाईँले 120 FPSसम्म अचिभ गर्न सक्नुहुन्छ. तर फर सम रिजन इन्जस्टिस 2मा चाहिँ 90-95 FPS मात्र पाएँ मैले र नट इभन वान्स द्याट गेम रन एट 120 FPS.
बट देन अगेन गेन्सिन इम्प्याक्ट चाहिँ यहाँ हाई सेटिङ्स विथ 60 FPS मोडमा चाहिँ अनप्लेबल नै थियो. सो मैले चाहिँ मिडियम ग्राफिक्समा राखेँ अनि देन यो फोनबाट मैले स्मुथ गेम प्ले अचिभ गरेँ विथ दि FPS होभरिङ अराउन्ड 41 to 42. तर एउटा याद राख्नुपर्ने कुरा चाहिँ M52 को बडी अलिकति स्लिम भएको भएर यसले स्यामसङकै ग्यालेक्सी A52S जसमा चाहिँ स्न्यापड्रागन 778G चिपसेट छ त्यो जतिको हिट म्यानेजमेन्ट चाहिँ इफेक्टिभली गर्न सक्दैन. 10 मिनट जति गेम खेल्दा नै यो फोन अलिकति वार्म हुन थाल्छ, स्पेसली यो क्यामेरा मड्युल लिएर. अब यसलाई नेसेसरीली हिटिङ इस्यु चाहिँ भन्दिनँ म, बट इट स्योरली गेट्स वार्म गेम खेल्दा इन कम्पेरिजन टु अरू स्न्यापड्रागन 778G भएको फोन्सहरू. अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ म कन्फिडेन्टली के भन्न सक्छु भने ग्यालेक्सी M52 यो प्राइस रेन्जमा फोटोजको लागि चाहिँ बेस्ट फोन नै हो. यहाँ चाहिँ तपाईँहरूले स्यामसङको क्लासिक कलर क्यालिब्रेसन पाउनुहुन्छ. सो यहाँ यु क्यान एक्सपेक्ट स्लाइटली पन्ची येट आई प्लिजिङ कलर रिप्रोडक्सन दुवै नर्मल र अल्ट्रा वाइड एङ्गल फोटोजबाट. लाइकवाइज सेल्फिज र पोर्ट्रेट्समा पनि तपाईँले राम्रो स्किन टोन पाउनुहुन्छ र डेफिनेटली कम्पिटिसनभन्दा चाहिँ बेटर नै छ. इट्स जस्ट कि भिडियोग्राफी एस्पेक्टमा चाहिँ स्यामसङले कन्जुसाई गरेको छ. कम्पनीले चाहिँ यहाँ EIS डिसेबल गरेको छ दुबई 1080p 60 FPS र 4K 30 FPS रेजोल्युसनमा. प्लस अरू फोनमा जस्तै भिडियोलाई क्रप गरेर स्टेबिलाइजेसन बेटर पनि बनाएको छैन. सो यस फोनबाट खिचेको फुटेजेसहरूमा यताउता नोटिसेबल जिटर्स चाहिँ तपाईँहरूले देख्नुहुन्छ. लास्टली ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा भएको 5 amp hourको ब्याट्री राम्रै छ. हेभी युसेजमा चाहिँ एक दिनको ब्याकअप दिन्छ भने मोडरेट युसेजमा चाहिँ 1.5 दिनसम्म यो फोनको ब्याट्री टिक्ने गर्छ. तर स्यामसङको अरू मिड रेन्ज फोन्सहरू जस्तै बक्सभित्र तपाईँले चाहिँ 15 watt चार्जर मात्रै पाउनुहुन्छ. सो अलिकति स्लो छ चार्जिङ स्पिड र एक्स्ट्रा 3000 जति स्पेन्ड गर्नुपर्छ तपाईँहरूले चाहिँ 25 watt चार्जर र डेटा केबल किन्नको लागि जसले चाहिँ अलिकति फास्ट चार्ज गरिदिन्छ. सो यति भन्दै हामी चाहिँ आजको यस भिडियोको अन्त्यमा आइपुगेका छौँ. आई थिङ्क अहिले प्राइस ड्रप भएपछि चाहिँ M52 मेक्स मोर सेन्स पहिला भन्दा, किनभने प्रिभियसली 50,000 अराउन्डमा चाहिँ ग्यालेक्सी M52 को RGBवाला भर्जन लिनुभन्दा चाहिँ अलिकति पैसा थपेर ग्यालेक्सी A52S अथवा रियलमीको GT Neo 2 लिँदा बेटर भ्याल्यु हुन जान्थ्यो. तर अहिले चाहिँ द प्राइस सिम्स राइट अनि तपाईँ चाहिँ 45,000 बिलोको फोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ इट बिकम्स वान अफ द बेस्ट अप्सन्स, किनभने यस फोन को डिस्प्ले पर्फर्मेन्स ब्याट्री र फोटोग्राफी डिपार्टमेन्ट सबै चाहिँ प्राइस अनुसार बेस्ट नै छ. इट्स जस्ट द्याट कि यो फोनको डिजाइन त्यस्तो राम्रो छैन, तर यु क्यान अलवेज युज अ स्किन ओर एउटा राम्रो खालको ब्याक कभर. सो दे यु ह्याभ इट गाइज, यही नै थियो हाम्रो स्यामसङ ग्यालेक्सी M52 को लङ टर्म रिभ्यू. तपाईँहरूलाई चाहिँ यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाई नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.